एकले अर्कालाई घोष पेश गरेर मात्र हुँदै आफ्नो पीडा व्यथा पोखेर मात्र हुँदैन सरकारमा बस्न सकिएन त्यो बेग्लै कुरा हो किन बस्न सकिएन त्यसको पछाडि पनि अरूलाई दोष दिएर हुँदैन भनिसकेको सरकार किन आफ्नो हातबाट फुत्कियो त्यसको निम्ति अरूलाई सत्तो सराप गरेर पनि हुँदैन त्यसो हुनाले सबभन्दा ठुलो समस्या के छ भने आफूभित्र के कमी कमजोरी रहे त्यसको हामी सबैले समीक्षा गरौँ कमी कमजोरी भएका छन् भने ती कमी कमजोरीको पहिचान गरौँ त्यसलाई सुधार गरौँ आस्तै अहिले समस्या म देखिरहेको छु हामी कहाँ सबभन्दा ठुलो समस्या यो व्यक्तिवादको रोग हो व्यक्तिवादको रोग हो र दोस्रो भनेको आफूलाई सबै सर्वज्ञानी ठान्ने प्रवृत्ति हो अनि त्यसपछि तेस्रो अरूलाई अवमूल्यन गर्ने प्रवृत्ति हो अरूको ज्ञान अरूको बुद्धि र सबैको साथ यो लिने भन्दा पनि अनि आफ्नो पाराले चल्ने प्रवृत्ति पनि हो यसबाट मुक्त हुन सकिएन भने यो व्यक्तिवादको रोगबाट मुक्त हुन सकिएन भने अनि भ्रष्टाचारमा चुरुम्म डुब्ने प्रवृत्ति मुक्त भइएन भने कुरा एउटा काम अर्को हाम्रो के छ भने कुरामा ठुल्ठुला उपदेशहरू छाँट्ने प्रवृत्ति ज्यादा छ तर व्यवहारमा लागू गर्ने प्रवृत्ति कम छ साँचो अर्थमा हामीमा इमान्दारिता छ भने कुनै पनि समस्याको समाधान गर्न सकिन्छ एउटा भनाइ छ वेयर देयर इज विल देयर इज वे अर्को भनाइ छ नथिङ इज इम्पोसिबल इन द वर्ल्ड इफ यु डेयर टु फाइट कुनै पनि चिज असम्भव छैन यदि तपाईँमा लागिरहने लगनशीलता छ भने जुझ्ने साहस छ भने प्राप्त गर्न सक्छु भने विश्वास छ भने तपाईँ असम्भवलाई पनि सम्भव बनाउन सक्नुहुन्छ त्यसो हुनाले भनिन्छ लागिराख तिमी अवश्य सफल हुन्छौ